हेलो साथीहरु नमस्कार भन्न चाहन्छु। म हजुरहरुकै साथी दिबी ठकुरी र हजुरहरुको माझमा एउटा सानो टपिक भिडियो लिएर आएको छु। पक्कै पनि मन पराउनु हुनेछ। मन पराएर लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गर्नु हुनेछ भन्ने पूरा आशा राखेको छु। आजको भिडियो कस्तो खालीको छ भने जो PUBG मोबाइल गेम खेल्नुहुन्छ उहाँहरुको लागि विशेष उपयुक्त हुनेछ भन्न चाहन्छु र स्वयं म पनि PUBG गेमर नै हो भन्नुपर्छ। हजुरहरुलाई पनि पक्कै पनि यस्ता टपिकहरु मन पर्ने नै छन् भन्न चाहन्छु र हजुरहरुको माझमा आज कस्तो खालको भिडियो छ भने जो PUBG मोबाइल गेम खेलिरहँदाखेरि लाइभ आफ्नो फेसबुक अनि युट्युबमा कसरी देखाउने भनेर एकदमै जिज्ञासा राख्नु भएको थियो। कतिपय साथीहरुले कमेन्ट गर्नु भएको थियो र त्यही तपाईहरुको कमेन्टलाई फलो गरेर आज एउटा सानो भिडियो लिएर आएको छु। पक्कै पनि हेर्नु होला। लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गर्नु होला भन्न चाहन्छु। म कति पनि ढिला नगरी भिडियोतिर लागे र आजको भिडियोको जानकारी त हजुरहरुलाई दिइसकेको छु र लाइभ देखाउनको लागि एउटा सफ्टवेयरको आवश्यकता पर्छ हजुरलाई र त्यो सफ्टवेयर म देखाउन चाहन्छु। यो अमलेट आर्केड भन्ने सफ्टवेयर हो। यो हजुरहरुले देखाइरहेको छु। अमलेट आर्केड सफ्टवेयर तपाईले प्ले स्टोरमा डाउनलोड गर्न सक्नुहुनेछ। मैले अलरेडी डाउनलोड गरिसकेको छु र डाउनलोड गरेर कसरी कनेक्ट गर्ने भनेर म सुरुदेखि देखाउन चाहन्छु। ल मैले यसलाई अनइन्स्टल गरे। एप अनइन्स्टल भइसकेको छ र प्ले स्टोरमा जानु होला। लेख्नु होला अमलेट आर्केड। अमलेट लेख्ने बित्तिकै सुरुमा आइसकेको छ। आर्केड लेख्नै नपर्ने गरी र यो एपलाई डाउनलोड गर्नु होला। .17 MB को छ। एकदमै फास्ट डाउनलोड भइहाल्छ। तपाईहरुकोमा डाउनलोड पनि भइसकेको छ भन्नुपर्छ है। ब्याक आउनु होला। अमलेट यहाँनिर डाउनलोड भइसकेको छ। मैले यसलाई ओपन गरे। ओपन गर्दाखेरि यस्तो खालको इन्टरफेस देखाउनेछ। क्रिएट अकाउन्ट भनेको छ तपाईलाई। तपाईको नाम लेख्नु होला। यहाँ सबै म्याच नगर्न पनि सक्छ। गेम्स डिबी ल यति लेख्दाखेरि तपाईको सक्सेस भइरहेको छ र फोटो राख्नुहुन्छ भने राख्नु होला। राख्नु हुँदैन भने पनि एलो गर्नु होला। आफ्नो पिक्चर कस्तो खालको राख्नुहुन्छ क्रिएट अकाउन्टमा जानु होला। डिबी छ यतिलाई चाहिँ ल्यायो है। तपाईले जस्तो खालको राख्नुहुन्छ राख्नु होला हैन। तर यहाँ यो जुन टिक लागेको हुनुपर्छ यो यताको साइडमा यो राइट साइडमा चाहिँ टिक लागिसकेको छ। करेक्ट गर्नु होला र ओपन भइसकेको छ। यहाँनिर कन्टिन्यु गर्नु होला। माथि स्किप गरे पनि हुन्छ। लेटर कट गर्नु होला। त्यसपछि तपाईले यस्तो खालको इन्टरफेस देखाउनुहुन्छ। यहाँ तल टप टु स्टार्ट योर फर्स्ट लाइभ स्ट्रिम लेखेको छ। त्यहाँनिर प्लस गर्नु होला। प्लस गरिसकेपछि गो टु लाइभमा जानु होला है। गो टु लाइभमा गइसकेपछि इनेबल नाउ भनेछ। यहाँनिर एलोको परमिसन मागेको छ अनि अमलेट आर्केडमा गएर पनि यसलाई एलोको दिनु होला। त्यसपछि ब्याक आउनु होला। ब्याक आइसकेपछि एलो गर्नु होला। एलो गरिसकेपछि एड गेम भनेछ। तपाईले कुन गेम खेल्ने हो त्यो म सिम्पली PUBG मोबाइल गेममा क्लिक गरे र आइसकेपछि यसले कट गर्नु होला। धेरै
विज्ञापनहरू दिन्छ। तपाईलाई कुनमा युट्युबमा देखाउन चाहनुहुन्छ कि अथवा यस्तो खालको अकाउन्ट सिलेक्ट गर्नु होला। मेरो दुईवटा अकाउन्ट छ, मैले सिम्पली डेभिड थकरी माथिको अकाउन्ट चुज गरेँ र एलो गरिदिनु होला। भिडियोलाई लास्टसम्म एकदमै नछुटाइकन हेर्नु होला। अनि त्यसपछि तपाईले अर्को फेसबुकमा पनि कनेक्ट गर्नु होला। तपाईले जुनैमा खेले पनि हुन्छ र फेसबुकमा पनि भइसकेको छ हैन। फेसबुकमा तपाईले यहाँनिर के गर्नुपर्छ भने फेसबुकमा लाइभ देखाउनुहुन्छ भने आफू खेलेको लाइभ देखाउनुहुन्छ भने फेसबुकमा गर्नु होला हैन। अहिले फेसबुक गर्नु होला। यदि युट्युबमा गर्नुहुन्छ भने युट्युबमा गर्नु होला। जुनमा गरे पनि हुन्छ है। आफ्नो अकाउन्ट सिलेक्ट गर्नु होला। एलो गर्नु होला। फेसबुकमा तपाईले अलिकति खेलेर पनि म देखाउने छु हैन। डेभिड थकरी निर्देश मेरो फेसबुकको ओपन भइसकेको छ। म नेक्स्ट गरे। नेक्स्ट गर्दाखेरि पब्लिक गर्नु होला। यहाँनिर स्टार्ट गर्नु होला हैन। तपाईको सुरु भइसकेको छ स्टार्ट हुनलाई र हाम्रो स्टार्ट भनेको छ। र साथीहरु मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने त्यस नेपाल अल युट्युब च्यानललाई यो रेड कलरको बटनमा क्लिक गर्नु होला। अनि यता साइडमा आएको बेल आइकनलाई पनि क्लिक गर्नु होला अनि अलमा राखिदिनु होला भन्न चाहन्छु। हजुरहरुको एउटा सब्स्क्राइबले मलाई अरु अझै पनि नयाँ टपिकहरु ल्याउने हौसला प्रदान गर्नेछ भन्ने आशा राखेको छु। जति पनि साथीहरु हुनुहुन्छ, जति पनि साथीहरुले भिडियो हेर्नुभयो सबैले यस नेपाल अल युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला। हवस् त, धन्यवाद।